यो चाहिँ एजोला हो यो नेपालमा तीनटा भेराइटीको पाएको छु मैले हालसम्म र यो चाहिँ अति पोसिलो पनि छ अब यति मसिनो बिउ हुन्छ अब यसरी यो चाहिँ यहाँ हरेक बाली यहाँ हुन्छ अनि यसरी थोरै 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 बिउहरू बीज वृद्धि गर्दै मल्टि एक दानाबाट दुई दाना दस दाना बिस दाना हुँदै यसरी गऱ्यो यो मेरो वर्ष दिनको कमाइहरू हुन् यिनीहरू यो एउटा चाहिँ बिरुवाको लागि चाहिँ गरिरहेको छ अहिले भर्खरै कोही किसान आइहाल्नु भयो भने पनि मैले पटापट यसरी चाहिँ दिन सक्ने स्थितिमा बिरुवाहरूले राखेको छु बाख्रामा बोयर भने जस्तै सबैले घाँस भनेको सुपर भनेर मात्रै बुझिरहेको छ तर अब हामीले चाहिँ पशु आहार सन्तुलित पशु आहारको लागि चाहिँ तिन भाग अकोसे घाँस एक भाग कोसे घाँसको जरुरी छ जस्तै तिन भाग हामी भात ढिँडो रोटी खान्छौँ एक भाग दाल तरकारी खान्छौँ अनि यो चाहिँ अर्को भेराइटीको इपिलिपिल हो यो चाहिँ सिलिड्स कम लाग्छ लाई लाई कम लाग्छ भनेर चाहिँ विकसित गरेको भेराइटी हो अब अरूको चाहिँ यति मुरी धान फल्यो यति मुरी मकै फल्यो भन्ने हुन्छ मेरो चाहिँ वार्षिक कमाइ अब यो एक थरी घाँस हो अब यो चाहिँ अर्को थरी घाँस हो यो मेरो वार्षिक कमाइ हो यतिखेर चाहिँ म के इन्टरप्राइजेसमा आइपुगेकी छु मेरो साथमा किरण खरेल सर हुनुहुन्छ उहाँ विगत 20 वर्षदेखि घाँसको बिउ बिजन उत्पादन क्षेत्रमा बिक्री वितरण क्षेत्रमा हुनुहुन्छ उहाँको निकै लामो अनुभव छ उहाँको अनुभवहरूलाई र नेपालमा घाँसको बिउ बिजनको अवस्था के छ लगायतका कुराहरू र उहाँले अहिले कस्ता खालका घाँसको चाहिँ बिउहरू बिउ बिजनमा चाहिँ व्यस्त हुनुहुन्छ भन्ने कुराहरूलाई चाहिँ आज हामी जोड दिन्छौँ सर यहाँलाई कार्यक्रममा स्वागत छ हजुर नमस्कार कसरी तपाईँलाई यो फिल्डमा काम गर्ने रुचि जाग्यो हाम्रो चाहिँ धेरै महिला दिदीबहिनी धेरै चेलीबेटीहरू चाहिँ विगत लामो समयदेखि घाँसमै चाहिँ समय गुजार्नु पर्यो र ज्यान पनि जोखिममा घाँसैले पर्छ विभिन्न नघट्नुपर्ने घटनाहरू पनि घाँसैले घटाउँछ र आफ्नो हेल्थलाई पनि अथवा आफ्नो चाहिँ साक्षरता शिक्षा स्वास्थ्यलाई पनि ख्याल गर्ने समय उहाँहरूले पाउनुहुन्न र त्यो हाम्रो पशु पोषण पर्यावरण लाई चाहिँ राम्रो बनाउने भन्दा भन्दै ती कुराहरूलाई पनि ध्यान दिँदाखेरि घाँस चाहिँ मलाई ठिक लाग्यो र घाँसमै चाहिँ काम गर्दै अगाडि बढेँ साथमा बिस्तारै फल फुल जडीबुटीहरू पनि यससँग सम्बन्धित हुँदै गए र एउटा फार्म डिजाइन गर्दाखेरि चाहिँ अब पशुपालन फार्म नै डिजाइन गर्दा पनि बोर्डरमा डाले घाँस भयो अनि ब्याकअपको लागि चाहिँ फलफुल भयो घेराबाराको लागि टिमुर भयो अनि कोसे घाँस अकोसे घाँस डाले घाँस भुइँ घाँस यी चाहिँ त्यो डिजाइनिङभित्रै गऱ्यौँ भने हाम्रो चाहिँ दिगो कृषि चाहिँ कृषि फर्म बन्छ भन्ने जस्तो लागेर यस्तो खालको यी कुराहरू पनि जोडिँदै आएपछि हुँदै गयो मैले गर्न खोजेको त्यो थियो व्यवहारले चाहिँ यो स्थिति ल्याए हजुर जस्तो कि घाँस खेती र तपाईँले जुन जुनसुकै समयमा पनि हरियो घाँस खुवाउन सकिन्छ होइन त्यसको लागि चाहिँ अनेकौँ खालका बिउहरू चाहिँ छन् भन्ने कुरा चाहिँ थाहा पायौँ हामीले पनि यहाँ आएर र हामी भिजिट गर्छौँ यहाँ चाहिँ अहिले यो मेरो सानो स्पेस छ लिजको हजुर अनि यहाँ चाहिँ व्यावसायिक रूपमा अहिले चाहिँ मलाई चाहिँ एक हिसाबले कहिलेकाहीँ चाहिँ हिंताबोध पनि गर्छु कहिलेकाहीँ निरुत्साहित गर्न खोजेको होला जस्तो पनि सोच्छु कति हेक्टरमा घाँस खेती गरिया छ भन्ने टाइपको क्वेसन आउँछ मलाई धेरै अनि म चाहिँ स्रोत बिउ बिजनको काम गर्ने मान्छे बिउ बिजनको लागि धेरै ठुलो ठाउँ चाहिँदैन र त्यहाँ उत्पादित बिउ चाहिँ थोरै हुन्छ जातीय शुद्धता हुन्छ र यसलाई चाहिँ प्रसारण गर्ने नै हो अनि मैले चाहिँ चाहिँ पशु आहारको लागि टनका टन घाँस हरियो उत्पादन गरेर बिक्री वितरण यहाँबाट गर्दिनँ मैले जो बजारमा अहिले कृषकको चाहिँ भौगोलिक विविधता पालिएका पशु पन्छीका प्रकृति र त्यहाँका मौसम अनुसारको घाँसका चाहिँ जाति प्रजातिहरू चाहिँ जो राम्रो देखिएका छन् त्यसलाई प्रवर्धन गर्दै
साथमा अब त्यो पश्चात के त भन्दै जाँदाखेरि आजको दिनमा हामीसँग चाहिँ कोर्से अकोर्से घाँसको चाहिँ लगभग हामीले राम्रोसँग जाँगर लगाएर गऱ्यौँ भने आपूर्ति गर्न सक्षम भइसक्यौँ। हामीसँग त्यस्ता उच्च पहाडमा लाग्ने जाति प्रजाति पनि छन्, मध्य पहाडका लागि पनि छन्, तराईका लागि पनि छन्, तर कोसे घाँस हामीसँग एकदम न्यून मात्रामा छ। अनि कोसे घाँसमा चाहिँ अब राम्रो गर्नको लागि एक थरी यो लुसन छ, अनि यो अर्को थरी लुसन छ, त्यो अर्को थरी लुसन छ। लुसन चाहिँ लुसन नै हो देख्दाखेरि उस्तै देखिए पनि, एउटा ट्रपिकल जोनमा मतलब बेसीमा हुने लुसन हो, एउटा मध्य पहाडमा हुने लुसन हो, एउटा चाहिँ लेकमा हुने लुसन हो। अब यो मैले यहाँ हेरिरहेको छु, यस्तै अर्को लेकको भूगोलमा 2000 मिटर माथि, अनि एउटा 1000 मिटर माथि, एउटा 1000 मिटर तल, तिनवटा हेरेको छु। अब मैले यो चाहिँ कल्पना गर्नको लागि मेरो त्यो भूगोलमा पनि लगभग यस्तै स्टेजमा भयो होला भनेर आकलन गर्नको लागि यो गमलामा राखिराखेको हो, ताकि यहाँ फुल, यहाँ चाहिँ मेरो चाहिँ गत साल चाहिँ फुल फुल्यो यस्तै गरी, तर बिउ फर्मेसन भएन। जब बिउ फर्मेसन हुने बेला पनि यहाँ असोज हुन्छ, अनि त्यहाँबाट चाहिँ तुसार पर्न थाल्छ। हजुर हजुर। अनि त्यसको त्यो सिड फर्मेसन हुने बेलामा चाहिँ वातावरण मिल्दैन। अनि यो खालको तिनटै गर्दाखेरि के हुँदो रहेछ त, अनि राम्रो भएपछि यो चाहिँ राम्रो भयो भनेर कृषककोमा जाने हो। अर्को अब यो रोड्स भइहाल्यो, यो चाहिँ कम्फ्रे घाँस भन्ने हो, यो कुखुराको लागि धेरै राम्रो घाँस हो, र मल पनि अति राम्रो हुने रहेछ यो चाहिँ। जसले पशुपाल्नुहुन्न, अहिले कौशी खेती सानो सानो खेतीको कुरा आएछ, पशुपाल्नुहुन्न उहाँहरूले मल बनाउन सक्नुहुन्छ, यसको एकदम इजिएस्ट वे छ। अनि अर्को यो चाहिँ लेकमा हुने बदामे घाँस हो, यो चाहिँ कट एन्ड क्यारीको लागि बदामे घाँस हो, र यो चाहिँ हामीले यो बारीको भित्ताहरूमा, खेतको भित्ताहरूमा लगाउन सकिने अथवा चरनको लागि सम्म जग्गामा पनि लगाउन सकिने घाँस हो। यो चाहिँ तिनटै बदामे घाँस नै हो, तर यो लगाउने त भूगोल र यसका चाहिँ खुवाउने तरिका, एउटा कट एन्ड क्यारीको लागि राम्रो छ, एउटा चरीचरणको लागि राम्रो छ, एउटा माथिल्लो भेगमा हुन्छ, एउटा मध्य भेगमा हुन्छ। यो चाहिँ बदामे घाँस हो। अनि यो अर्को चाहिँ पुना घाँस हो, यो फुल्दैछ, यस्तो घाँस हुन्छ यसको, र यो चाहिँ लेकको लागि राम्रो। यो के को लागि हो, बाख्राको लागि कि? यो बाख्राको लागि, कुखुराको लागि, खरायोको लागि, सबैको लागि हुन्छ यो घाँस। र यो चाहिँ पब्लिकमा अहिले आम कृषककोमा छैन यो, र अहिले चाहिँ नेपियर मात्रै हो घाँस भनेको भन्ने हाम्रो सरकारी निकायले पनि त्यो हिसाबले सहजीकरण गरेको भएर यी चाहिँ सप्लिमेन्ट्री घाँसका प्रवर्धन चाहिँ बिस्तारै हुँदै जाला भन्ने हिसाबले आफूले चाहिँ यो आफ्नो मतलब रहर इच्छाले अथवा नियर फ्युचरमा यसको आवश्यकता पर्छ भनेर यसको चाहिँ अब यहाँ फुल फुल्दैछ, त्यो घाँस त्यस्तो हुँदो रहेछ, फुल यस्तो हुँदो रहेछ, अब बिउ लाग्छ कि लाग्दैन, बिउ लागेर पनि त्यो बिउ उम्रिन योग्य बिउ बन्छ कि बन्दैन, त्यो सबै चाहिँ हेर्दैछु। अब यहाँ चाहिँ अहिले अब हाम्रो, म पनि किसानै हो तर मौका आउने पनि किसानै हो, अनि जो जति मौका आउनुहुन्छ उहाँहरू पनि किसानै हुनुहुन्छ र म पनि किसानै हो, तर उहाँहरूले सोच्नुहुन्छ कि खुर्र आएर मलाई यति रुपियाँको घाँस दिनुहोस् त भन्नुहुन्छ, जो चाहिँ मेरो लागि अब कसरी चाहिँ मैले चाहिँ सम्बोधन गर्ने, मेरो लागि चुनौती हो त्यो। अब त्यहाँ जानु पर्यो, खन्नु पर्यो, गर्नु पर्यो, मुठा टाइम लाग्छ, न कि फ्याक्ट्रीले बनाएको चाउचाउ जस्तो तयारी त हुँदैन। अनि त्यो माना त्यो कुरो चाहिँ उहाँहरूले बुझिदिएर आए हुन्थ्यो, पहिला आएर चाहिँ म यो भूगोलमा यो पालन गर्ने, यति क्षेत्रफलमा के घाँस लगाउन सकिन्छ भन्ने हिसाबले आउनुभएको भए तपाईँको क्षेत्रमा यति घाँस लाग्छ, यो बेला यति समय तयारी गर्न लाग्छ, र यति बेला तपाईँले लगेर रोप्नुहोस् भन्न मलाई सहजीकरण गर्न सजिलो हुन्थ्यो, तर उहाँहरू त्यसरी आउनुहुन्छ। अनि त्यसको लागि चाहिँ अब थोरै थोरै क्वान्टिटीमा चाहिँ घाँस लिन आइहाल्ने किसानहरूको लागि चाहिँ तुरुन्तै दिन सकियोस् भनेर मैले चाहिँ यो 2-4 रोपनी भाडामै लिएर सबै जातका चाहिँ राखिराखेको छु, ताकि आउने बित्तिकै उखालेर दिन सकियोस्। अनि यो चाहिँ अब भटमासे घाँस हो, यो चाहिँ बाख्रा पालनको लागि चाहिँ धेरै उपयोगी घाँस हो, पोसिलो पनि छ, र हामीले धेरै पटक घाँस काट्न पनि सक्छौँ, र यो चाहिँ गाँजिएर नै आउँछ यसरी,
यो कुन भूगोलमा हुन्छ? यो चाहिँ यहाँ मेरो 1456 मिटर छ, राम्रोसँग हुन्छ, फुल पनि फुल्छ, तर बिउ चाहिँ लाग्दैन। भनेपछि अब मैले यसलाई चाहिँ घाँस उत्पादनको लागि यहाँसम्म हुन्छ, तर बिउ उत्पादन गर्ने हो भने योभन्दा तल नै खेती गर्नुपर्छ भन्ने चाहिँ आकलन गरेको छु यसको बारेमा चाहिँ। बाख्राको लागि अत्यन्त पोषिलो, बाख्राको लागि र बाख्रा चाहिँ त्यो खाइरहनु पर्ने प्रकृतिको जनावर भएको भएर त्यसको लागि चाहिँ एकदम राम्रो हो। गजब कुरा छ यो। अनि यो चाहिँ हाम्रो बैंस भन्ने घाँस हो र यो चाहिँ हाइब्रिड बैंस हो। अहिले अब हाम्रो लोकल बैंस मात्रै छ। अनि यो चाहिँ मैले यो क्रिकेटको ब्याट अन्तर्राष्ट्रिय उसमा चाहिँ क्रिकेटको ब्याट पनि यसको बनाउने रहेछ। अनि घाँसकै लागि हुन्छ भनेर मैले यो भित्राएको हो। यो चाहिँ बाख्राकै लागि डाले घाँस हो, बाख्राको लागि, गाईको लागि, सबैको लागि हुने, पोषण पनि राम्रो रहेछ। हजुर। र माथिल्लो लेकमा हाम्रो चाहिँ 2500 मिटरदेखि मास्तिर भनेको डाले घाँसहरू एकदमै कम हुन्छ। हजुर। खस्रो हुन्छ, त्यसपछि यही बैंस अनि हाम्रो भोटे पिपलहरू हुन्छ। अब त्यसको लागि प्लस एउटा हुनसक्छ यो यो यो। अनि यो चाहिँ एउटा किम्बुको भेराइटी हो। हामीसँग चाहिँ लोकल जातका किम्बुहरू छ। अब यो चाहिँ यहाँ गरेर हेर्दैछु, अब के हुन्छ कसो हुन्छ हेर्नै बाँकी छ। अनि अर्को चाहिँ यो कोसे बाली ग्लाइसिन भन्ने घाँस हो। अब यो चाहिँ मेरो आफ्नो अध्ययन अनुसन्धान मात्रै गरिराखेको छु। हजुर। अब यसमा गत साल चाहिँ फुल फुल्यो, बिउ लागेन। अब यसपालि एकचोटि फेरि हेर्छु र अब बिउ लाग्यो भने धेरै राम्रो, बिउ लागेन भने चाहिँ यसको यस्तो लहराबाटै प्रसारण गर्ने भन्ने सोच बनाइराखेको छु। यो लहरामै यस्तो जराको चाहिँ हुने रहेछ र यो चाहिँ हाम्रो गाई र बाख्रालाई 1500 मिटरदेखि तलतिरको भूगोलमा धेरै राम्रो हुने रहेछ। अहिले नेपियर मात्रै लगाएका छन्, अप्सनमा त्यही बदामे घाँस छ, स्टाइलो घाँस छ, तर हामीसँग कोसे बालीको कमी छ। कोसे बाली अब चाहिन्छ भन्ने चाहिँ थाहा छ, तर दिने चाहिँ के त, कृषकलाई त चाहियो चाहियो, अनि दिनको लागि त गर्नु पऱ्यो। अनि त्यही गर्दैछु। अब सायद यो वर्ष को काम सक्यो भने अर्को सालदेखि कृषकमा जान्छ होला यो पनि। हजुर। अनि अर्को त्यो पनि कोसे घाँसै हो, अनि त्यहाँ पनि कोसे घाँसै छ। यो चाहिँ ग्रिन लिफ डेस्मोडियम भन्ने घाँस हो यो। हजुर। यो चाहिँ बिउ पाक्दैन, हामीले यस्तै बिउ आँख्लाबाटै चाहिँ दिन्छौँ बिरुवा बनाएर। हजुर। र यो कोसे बाली हो। यो केमा लाउँदाखेरि होला, जस्तै कि हामीले सेटेरिया खेती गऱ्यौँ, नेपियर खेती गऱ्यौँ भने त्यसमा चाहिँ कोसे बाली, अघि हामीले भन्यौँ 3 भाग चाहिँ अकोसे, 1 भाग कोसे चाहिन्छ, त्यसमा 1 भाग कोसे यो मिसाएर खेती गर्नु, जो चाहिँ प्र्याक्टिस गरेको छैन तर गर्नुपर्ने चाहिँ हो। अनि अर्को अब डाले घाँस पनि जरुरी छ। हामीले चाहिँ त्यहाँ निमारो खन्यौँ, उमारेका छौँ, त्यसलाई चाहिँ यहाँ यसरी सार्छौँ। यहाँबाट चाहिँ सफल भइसकेपछि फेरि यत्तिकै फिल्ड प्लान्टेसन गऱ्यो भने त सर्दैन, यो त ग्रिन हाउसभित्र भयो। अनि यसलाई बाहिर लगेर घाम पानी असिना पसिना सबै खाइसकेर यो चाहिँ जर्खरिएर मजबुत भएपछि अनि फिल्डमा लगेर रोप्ने योग्य हुन्छ यो। अनि यो चाहिँ लुसनको एउटा चाहिँ, अघि बाहिर 3 थरी लुसन हेऱ्यौँ। हजुर। अब यो चाहिँ अर्को थरी लुसन हो, यहाँ यी बिउ पनि पाकिरहेको रहेछ। अब यसलाई चाहिँ मैले रासि लुसन भन्ने गरेको छु। यो मभन्दा अग्लो हुँदा पनि हुँदैन र यो धेरैचोटि काट्न सकिन्छ र यो कोसे बाली बहुवर्षीय हो, यहाँ चाहिँ 3रो वर्ष हो यो। अब यसरी थोरै थोरै बिउ जम्मा गर्दै अनि यो किलो बनाउनलाई मलाई धेरै टाइम लाग्छ। अनि बिउ किलो कसरी पर्छ भन्दाखेरि, अब यो त स्रोत बिउ भयो, हरेक दिन आएर यसरी कोसा कोसा जम्मा गरेर सङ्कलन गर्नुपर्ने हुन्छ, अनि त्यो त महँगो नै पर्छ एकदमै। अनि विश्वभरि बिउ भन्ने कुरा धेरै महँगो नै हुने गर्छ, अनि त्यो कुरो पनि बुझ्न जरुरी छ। अब यहाँ चाहिँ त्यही अहिलेको ग्रिन लिफ डेस्मोडियम छ, अनि यहाँ चाहिँ सिल्भर लिफ डेस्मोडियम पनि मिसिएको छ यो। अनि अर्को अब त्यो चाहिँ बहुवर्षे, हामीसँग अहिलेसम्म यो सोरगम बाजरा भन्ने चाहिँ सिजनल घाँस चलेको छ। अब त्यो सिजनल घाँस चलेको चलाइएकोमा अब बहुवर्षेमा कसरी जाने त,
हरेक वर्ष किसानले चाहिँ बिउ किन्ने हरेक वर्ष बारी जोत्ने हरेक वर्ष मल हाल्ने त्यो गर्न त सक्दैन भनेपछि बहुवर्षीय खोज्दै जाँदा यो चाहिँ बहुवर्षीय चाहिँ सोर्गम हो अब यसको बिउ उत्पादन केही भएको छ अब यसपाली पनि केही होला अब पोहोरको बिउ पनि छरिसकेका छु आदिमाना जति निस्किएको थियो यसपालि आदिमाना निस्किन्छ होला अनि त्यसरी बीज वृद्धि गर्दै जाने अलि भएपछि अनि पब्लिकमा जाने गरेको छु यो ऋषिले तपस्या गरे जस्तो छ हजुर आजको भोलि नै चाहिँ हुने चिज हुने चिज होइन होइन यो अब यी यसरी हरेक बट्टा बट्टामा अब यसको त्यहाँ पराल यहाँ छ यो चाहिँ अब लास्ट फाइनल हार्भेस्ट हो अब यसरी चाहिँ जम्मा गर्नुपर्छ यो मैले लिएको चाहिँ यो एक पिस मात्रै लिएको हो यो घाँस ओहो है दुःख पनि उत्तिकै रहेछ फेरि अति दुःख छ यो त बिउ बिजन सङ्कलन यो आफैमा एउटा चाहिँ चुनौतीपूर्ण अब यति मसिनो बिउ हुन्छ त्यो भित्र अब यही एउटा दाना बराबर चाहिँ अब यो चाहिँ किन गरिएको भने यसको पोषण चाहिँ यो 36%सम्म पोषण पाउने रहेछ हजुर अनि यो चाहिँ पोहोर एक दानो थियो अघिको जस्तो एक दानो थियो पोहोर अलिकति भयो यसपालि यति भयो यति बिउ सङ्कलन भयो अब यहाँ अझै केही कलेक्सन गर्न बाँकी छ हजुर अब यो यसरी अनि यो चाहिँ हामीले घिउ मह दही दुध मासु माछा खान्छौँ नि हजुर त्यसरी चाहिँ भुँडी भर्नलाई चाहिँ अरू घाँस खाने तर आफ्नो पोषण अतिरिक्त पोषण पुरा गर्न चाहिँ यस्ता घाँसहरू पनि खेती गर्न जरुरी छ प्रसुति गृह जस्तो लाग्छ मलाई कहिले काहीँ हजुर आफूले आफूलाई नै हजुर अब यसरी यो चाहिँ यहाँ हरेक बाली यहाँ हुन्छ अनि यसरी थोरै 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 बिउहरू बीज वृद्धि गर्दै मल्टि एक दानाबाट दुई दाना दस दाना बिस दाना हुँदै यसरी गऱ्यो अनि यो मेरो सबै त्यो घाँस विकासकै हो दाइ घाँस विकासकै चाहिँ पोका पन्तराहरू हुन् यसरी जति सुन्नमा सजिलो छ उति गर्नमा धेरै गाह्रो रहेछ यो यो पनि अर्को थरी बिउ त्यो भित्र बट्टामा हेर्नुभयो त्यो बट्टामा यसै गरी जाने हो हजुर सानो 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 युनिटमा यो मेरो वर्ष दिनको कमाइहरू हुन् यिनीहरू अब यो चाहिँ अकसे घाँसहरू हो थरी थरीका छन् यस्तो झुसिलो हुन्छ है यहाँ के यो नै बिउ हो यो भित्र यो झुस भएको नङले हजुरले कोट्याउनुहोस् त त्यहाँ चामल जस्तो निस्किन्छ हो त्यो यो हो बिउ बिउ चाहिँ यो अब यसैले नेपाल ढाक्नु छ यो ठुलो ठुलो बरको बिउ पनि यति सानो हुन्छ नि यो यस्ता खालका यो चाहिँ अर्कै खालको घाँस हो हजुर यहाँ अर्कै खालको छ फेरि यो चाहिँ सन एम्प हो सन एम्पको थुप्रै थरी छ त्यो मात्रै एउटा भेराइटी हो यो हजुर योहरू नै सङ्कलन गरेर चाहिँ अघि तपाईँले जुन भित्र बट्टा बट्टामा अब यसबाट धेरै धेरै भएपछि अनि
ग्राम ग्राममा दिने हो कति ग्रामसम्म पर्ने बिउ छ हजुरसँग धेरैमा अहिले एक ग्रामको कतिसम्म पर्ने बिउ छ हजुरसँग एक ग्रामको 100 रुपियाँसम्म पर्छ कुनै कुनै बिउहरू नत्र 20 30 50 10 रुपियाँ 5 रुपियाँसम्म पर्छ बिरुवाको हिसाबमा गर्दाखेरि 5 रुपियाँदेखि लिएर 50 रुपियाँसम्म छ अब बिउमा कुरा गर्दा अब दुई वर्षको त्यो बट्टाको हेर्नुभयो अब त्यो मैले कति लिने 1000 लिने 5000 लिने 10000 लिने 30000 लिने 70000 लिने कति लिने डिटेक्ट गर्न गाह्रो छ यो धैर्य त हजुरलाई कहाँबाट आउँछ मतलब यो त जति अहिले मैले हेरेँ म यति प्रभावित भएँ तपाईँबाट कि यो त तपस्याभन्दा पनि धेरै ठुलो कुरा भयो कि तपाईँ एउटा बिउ जम्मा गर्नको लागि एक वर्ष कुर्नुहुन्छ है होइन अब मेरो यहाँ बिउ पाकिराखेको छ हजुर अब म दुई दिनको लागि बाहिर गएँ भने मेरो वर्ष दिन वेस्टेज भयो त्यो जातको लागि हजुर हजुर अनि अहिले साथीहरूले फोन गर्नुहुन्छ तपाईँ त घाँसको काम गर्नुहुँदो रहेछ मलाई यो जात मलाई फलान ठाउँमा यति रुपियाँमा डेलिभरी चाहियो अब म डेलिभरी गर्न गएँ भने त यो यसमा चाहिँ अवरोध आउँछ अनि थोरै थोरैबाट गर्दै अगाडि बढिराखेको स्थिति हो अब मलाई चाहिँ अब ठुला ठुला कुरा गरेर ठुला ठुला खोर बनाएर ठुला ठुला एकदम लेटेस्ट नस्लहरू ल्याउनुभन्दा अगाडि पनि पहिला हामीले यहाँनिर काम गर्नुपर्छ भन्ने लागेर र त्यहाँ काम नगरिकन हामीले अपेक्षा गरेको चाहिँ सफलता हासिल गर्न सक्दैनौँ भन्ने कुरो चाहिँ मलाई लागेको भएर त्यो सम्झिने बित्तिकै जाँगर चल्छ जति दिक्क लाग्यो पनि अहिले परिवारमा को को हुनुहुन्छ परिवारमा म छु अनि मेरो मिसेस हुनुहुन्छ अनि मेरो अभिभावकको रूपमा मेरो बुवा हुनुहुन्छ अनि मम्मी हुनुहुन्छ बहिनी हुनुहुन्छ हामी यति चाहिँ विविध ठाउँमा हजुर यहाँ चाहिँ म र मेरो मिसेस हो मिसेस हुनुहुन्छ मिसेसले फुल सपोर्ट गर्नुभएको छ तपाईँलाई मिसेसले गर्नुभएको छ अनि उहाँले चाहिँ यहाँ अब माटोसँग चाहिँ काम गर्नुपर्छ मलसँग काम गर्नुपर्छ बिरुवासँग काम गर्नुपर्छ अब म एक्लैले त सबै भ्याउँदिनँ हजुर अनि त्यहाँ महिला सहयोगीहरू लिनुहुन्छ रेगुलर बेसिसमा छन् अनि उहाँहरूले चाहिँ मिसेसको चाहिँ लिडरसिपमा काम गर्नुहुन्छ उहाँ पहिला के गर्नुहुन्थ्यो पहिला उहाँ हेल्थ पर्सन हो नर्सिङ फिल्डमा हुनुहुन्थ्यो हस्पिटलमा काम गर्नुहुन्थ्यो अनि दुई तिन वर्ष चाहिँ उहाँलाई हिँड्दा पनि बोध भयो यस्तो झारपातेसँग चाहिँ सम्बन्ध भयो होइन अनि बिस्तारै यो उद्यम र जब जागिर र उद्यम बुझ्न थालेपछि मलाई बुझाउन धेरै सहज भयो हाम्रो चाहिँ यो ट्रान्सपोर्टेसन कम्युनिकेसन अनि आधुनिक कृषि व्यावसायिक कृषि डिजिटल कृषिले पख्दै गरे म खनेर ल्याउँछु भोलि दिन्छु भन्न त पाइँदैन व्यवसायमा त्यो भएपछि अब घाँसको बिउ बिरुवाहरूलाई पनि कसरी चाहिँ म स्ट्यान्ड बाई तयारी अवस्थामा रहने भनेर यो एउटा चाहिँ बिरुवाको लागि चाहिँ गरिरहेको छ अहिले भर्खरै कोही किसान आइहाल्नु भयो भने पनि मैले पटापट यसरी चाहिँ दिन सक्ने स्थितिमा बिरुवाहरूलाई राखेको छु घाँसको बिउ है घाँसको बिरुवा हो यो पासपलम भन्ने बिरुवा हो र यो चाहिँ मैले 15 दिन अगाडि चाहिँ निकालेर राखेको हो अब यो 2000 जति बाँकी छ अनि यसो गरिराखेपछि तुरुन्तै डाले घाँस दुई तिन थरी कोसे घाँस एक दुई थरी अकोसे घाँसहरू एउटा सानो किसानको लागि तुरुन्तै सप्लाई दिन सकिने स्थितिमा यो चाहिँ कोल्ड च्याम्बर भन्ने रहेछ कोल्ड बुट भन्ने रहेछ यो चाहिँ कोल्ड च्याम्बर ल्याएपछि मेरो चाहिँ क्षति न्यूनीकरण हुने जस्तै अब यही घाँस हजुरले अर्डर गर्नुभयो तर कारणवश हजुर आउन सक्नु भएन भनेपछि त मेरो त ओइली कि म रोप्न जानु पऱ्यो फेरि होइन भने त मैले खेरै फाल्नु पऱ्यो भनेपछि क्षति न्यूनीकरणको लागि हरेक किसानको लागि यो कोल्ड रुम चाहिँ जरुरी रहेछ र यो चाहिँ मेरो चाहिँ नौलो चाहिँ प्रयोग हो
हेरौँ के हुन्छ। आज 15 दिन भयो सफलै छ अहिलेसम्मको अनुभव राम्रै छ। अब हामीले चाहिँ पशु आहार चाहिँ जमिनमा मात्रै गर्न खेती गर्न जरुरी छैन, हामीले चाहिँ जमिनमा पशु आहार घाँस खेतीको अलावा यसरी जलमा पनि हामीले पशु आहार उत्पादन गर्न सक्छौँ। यो चाहिँ एजोला हो, यो नेपालमा 3 भेराइटीको पाएको छु मैले हालसम्म, र यो चाहिँ यति नै लगेर अथवा केही परिणाममा लगेर आफ्नो पोखरीमा लगेर खेती गर्नुभयो भने हरेक 10 दिनमा चाहिँ यो निकाल्न सक्नुहुन्छ। र यो सानो सानो यो कणबाट फेरि मल्टिप्लिकेसन हुँदै यस्तै धेरै हुन्छ, र यसलाई चाहिँ डाइरेक्ट ओपन सनलाइटमा राख्नुभयो भने यो रातो रङको हुन्छ, र यसरी यो हरियो नेटले छोपेर राख्नुभयो भने चाहिँ यसरी हरियो हुन्छ, र यसलाई निकालेर यसरी पानी तैराएर चाहिँ पशु र पन्छीलाई खुवाउन सकिन्छ। र यो चाहिँ अति पोसिलो पनि छ, र हाम्रो चाहिँ दानामा कुखुरा पन्छीहरूलाई चाहिँ दानामा मिक्स गरेर पनि खुवाउन सकिन्छ र अति रुचाउँछ पनि। तर हामीले सावधानी केमा रहनुपर्छ भने यो पानी तैराउनुपर्छ पानीमा, र यो चाहिँ एकचोटि चाहिँ थोरै आफ्नो चाहिँ जलभण्डारमा लगाएर राखेपछि कहिले पनि यसलाई चाहिँ फेरि बिउ किनेर त्यो गर्नु जरुरी छैन। कै सबै घाँसकै बिउ हो, तर विभिन्न भूगोलमा हुने र विभिन्न पशु पन्छीलाई हुने खालका चाहिँ घाँसका बिउ हुन्, र जस्तै कि उदाहरणको लागि एक दुईवटा उदाहरणको लागि अब यो चाहिँ जोइन्ट भेजको एउटा भेराइटी हो, यो अर्को जोइन्ट भेजको एउटा भेराइटी हो, यो दुइटै जोइन्ट भेज हो। हजुर, अब यो चाहिँ ग्लेन भन्ने भेराइटीको जोइन्ट भेज हो, यो चाहिँ भिलोज भन्ने, यो चाहिँ कट एन्ड क्यारी स्टल फिडिङको लागि राम्रो छ, अग्लो हुन्छ, यो चाहिँ चरीचरणको लागि राम्रो हुन्छ। हामीले चराएर पशु पालन गर्ने हो भने यो भेराइटी काम छैन, यो भेराइटीको जरुरी छ। यो चर्दा पनि उखलिएर आउँदैन, यो चाहिँ चर्दाखेरि उखलिएर आउँछ, यो चाहिँ काटेर हाल्ने खालको भेराइटी भयो होइन, यो चाहिँ एउटै भयो। अनि अर्को चाहिँ यो दुइटा कोसे भयो, यो चाहिँ अकोसे घाँस हो, पासपालम एट्राटम हो, यो अकोसे घाँस हो, बहुवर्षे घाँस हो, र यो 1500 मिटरसम्म राम्रो खेती गर्न सकिन्छ। अनि अर्को चाहिँ यो रोड्स भन्ने घाँस हो, विश्वभरि यसको चाहिँ हे बनाउँछन्, हाम्रो चाहिँ धान काटिसकेपछि दाइँ गरेर परालको चाकी बनाउँछौँ नि, त्यस्तै यो घाँस पनि उनीहरूले हार्भेस्ट गरेर रोल गरेर, यो नेपालमा कुन कुन ठाउँमा हुन्छ, यो चाहिँ मैले चाहिँ 1700 मिटरसम्म यसको खेती गरेको छु, र आम कृषकले पनि गरिरहनु भएको छ। तर अहिले चाहिँ बाख्रामा बोयर भने जस्तै सबैले घाँस भनेको सुपर भनेर मात्रै बुझिरहेको छ, तर अब हामीले चाहिँ पशु आहार सन्तुलित पशु आहारको लागि चाहिँ 3 भाग अकोसे घाँस, 1 भाग कोसे घाँसको जरुरी छ। जस्तै 3 भाग हामी भात ढिँडो रोटी खान्छौँ, 1 भाग दाल तरकारी खान्छौँ, त्यस्तै गरी सन्तुलित आहारको लागि कोसे र अकोसे मिसाएर खुवाउनुपर्छ। अहिले चाहिँ सुपर नेपियर घाँस हो, अरू चाहिँ त्यति जरुरी छैन भने जसरी बुझाइन खोजेको छ, र बुझ्नेले पनि त्यसै गरी बुझेको छ। एक किसिमको ट्रेन्ड चल्छ नेपालमा जे कुराको पनि, जस्तै अकोसे मात्रै घाँसको कुरा गर्नुभयो, अकोसे मात्रै घाँस खुवाउँदाखेरि पशुहरू छेर्न थाल्छन्, अब कोसे मात्रै घाँस खुवायो भने उसको भुँडी ढाडिन्छ, अनि त्यो कुराहरू साधारण हाम्रो अग्रज पिँढीले त्यो कुरो बुझेको छ, बिचको पिँढीले त्यो बिर्सियो कि, बिचको पिँढी जस्तै पुस्तान्तरण हुँदाखेरि त्यहाँनिर ग्याप भयो, ग्याप भयो। अब बाजेले चाहिँ पशुपालन गर्नुभयो, अब छोराले चाहिँ जागिर खान थाल्नुभयो, अब नातिले फेरि अहिले चाहिँ पशुपालन गरेपछि त्यो जेनेरेसन ग्याप भयो नि, एकदमै एकदमै, अनि त्यसले गर्दा प्रब्लम चाहिँ त्यहाँनिर हो हाम्रो चाहिँ समग्र कृषि विधाको चाहिँ जेनेरेसन ग्यापले गर्दाखेरि चाहिँ धेरै हाम्रो उत्पादकत्व घटेको छ, ज्ञान सिप हस्तान्तरण भएको छैन, तौर तरिका पनि हस्तान्तरण भएको छैन, अनि हामीलाई डाइरेक्ट इजरायली प्रविधि अनि कताको चाहिँ प्रविधि चाहिँ थोपरिएको छ, जो हामीले प्रयोग पनि गर्न जान्दैनौँ, प्रयोग गर्नकै लागि तालिम आवश्यक पर्छ, तर हाम्रै तौर तरिकाहरू चाहिँ पुस्तान्तरण हुन सकेन। यो चाहिँ 1200-1300 मिटरसम्म खेती गर्न सकिन्छ। अनि यो चाहिँ अर्को भेराइटीको इपिलिपिल हो, यो चाहिँ सिलिट्स कम लाग्छ, लाई कम लाग्छ भनेर चाहिँ विकसित गरेको भेराइटी हो, यो एउटै थरी घाँस पनि 3 थरीको हुन्छ। अब यो चाहिँ हाम्रो पैयौँ हो, अब यो हाम्रो रैथाने घाँसको रूपमा प्रयोग गरिन्छ, हजुर हजुर, पैयौँ। अब कुनै समयमा यो खुवाउँदाखेरि पशुलाई असर गर्छ,
कुनै समयमा यो खुवाउँदाखेरि पशुलाई राम्रो आहार हुन्छ भनेपछि हामीले चाहिँ भोलि खुवाउने घाँस चाहिँ आज काटेर राख्यौँ भने त्यसमा भएको विषाक्त हानि नोक्सानी पुर्याउने तत्त्वहरू चाहिँ निर्मलीकरण भइसक्छ। यो कुरो पनि कृषकमा चाहिँ नपुगेर उहाँले चाहिँ विकासे घाँस खुवायो भने पशु बिरामी हुन्छ भन्ने एक हिसाबको भ्रम पनि फैलिरहेको छ। तर हामीले खुवाउने तौर तरिकामा हाम्रो चाहिँ गलत तौर तरिकाले गर्दा पनि त्यो कति कहिले र कसरी खुवाउने भन्ने कुरा हामीले अनि हामीले यो रैथाने घाँस चाहिँ अब यो पैयौँ भयो अब यो चाहिँ हाम्रो निमारो तिमिलो भन्ने भयो अनि यो चाहिँ खन्यौँ भन्ने घाँस हो खन्यौँ अनि यो चाहिँ स्टाइलो भन्ने घाँस हो त्यो चाहिँ चरण क्षेत्रको लागि पनि राम्रो हुन्छ र कट्यान क्यारीको लागि पनि राम्रो हुन्छ कोसे घाँस हो अनि हामीले चाहिँ हाम्रो घाँस खेतीमा चाहिँ कोसे घाँस अकोसे घाँस हिउँदे घाँस बर्खे घाँस अनि डाले घाँस गरिसकेपछि एउटा घाँसको चाहिँ चक्र पुरा हुन्छ। त्यति गरिसकेपछि चाहिँ हामीले बाह्रैमास हरियो घाँस गर्न सक्छौँ आफ्नो भूगोल अनुसार उसँग हिउँदे घाँस हुनु पऱ्यो बर्खे घाँस हुनु पऱ्यो सिजनलमा अनि बहुवर्षे घाँसमा कोसे र अकोसे घाँस हुनु पऱ्यो अनि डाले घाँस हुनु पऱ्यो त्यति मिलाएर लगाएपछि बल्ल बाह्रैमास हरियो घाँस चाहिँ हामीले उपलब्ध गराउन सक्छौँ हाम्रो चाहिँ पशु पन्छीलाई। हजुर जति अहिले हजुरले थोरै उदाहरणको रूपमा अनि अब यो घाँसमै काम गर्दै जाँदाखेरि अब हामीले चाहिँ आफैले पनि थोरै थोरै अब नेपालमा त उन्मोचन भएको छैन अब अरूको चाहिँ यति मुरी धान फल्यो यति मुरी मकै फल्यो भन्ने हुन्छ मेरो चाहिँ वार्षिक कमाइ अब यो एक थरी घाँस हो अब यो चाहिँ अर्को थरी घाँस हो यो मेरो वार्षिक कमाइ हो यो अर्को थरी घाँस हो यो अर्को थरी यसैबाट चाहिँ बीज वृद्धि गर्दै लाँदै अनि राम्रो हुँदै गइसकेपछि अनि कृषकहरूमा ल यो राम्रो हुने रहेछ भन्यो अनि हाम्रो चाहिँ यसको तालुकदार अड्डाका चाहिँ जान्ने बुझ्ने विज्ञहरूसँग पनि यसो गरेको सर यो के भयो भन्यो उहाँहरूको पनि राय सुझाव लियो यसमा यो यो कमी कमजोरी छ यस्तो यस्तो छ रिक्स हुन्छ भन्नुभयो भने यसलाई हिँड ड्रप गर्यो होइन यो त राम्रो छ गर्नुपर्ने कुरा हो भन्नुभयो भने अगाडि गयो यसरी पनि अगाडि बढिरहेको छ। अब यो भुस फर्मेटमा छ अब यो छर्ने कसरी हामीलाई एकदम गाह्रो हुन्छ यो मोलासेस घाँस भन्छौँ हामीले सामुदायिक वन कबुलेती वनमा चाहिँ प्रवर्धन गरिरहेको छौँ बाटोको किनारामा अब यो बाँदर भगाउने घाँस भनेर पनि एकचोटि हङ्गामा नै पिटे अनि तर यो पोषणको हिसाबले एकदम कम पोषण छ योभन्दा राम्रो राम्रो घाँसहरू अहिले आइसकेका छन् अनि अब यसलाई हामीलाई छर्न त समस्या हुन्छ कसरी छर्ने भनेपछि अब यस्तो फर्मेटको घाँसलाई चाहिँ हामीले यसरी चाहिँ प्यालेटिङ गर्न सक्छौँ अब यो पनि त्यही भुस फर्मेटकै घाँस हो अब यहाँ हजुरले देख्न सक्नुहुन्छ सानो सानो घाँसहरू यो यो यहाँ छ नि बिउ हजुर यो बिउ हो अब यदि सानो बिउ हामी छर्न सक्दैनौँ त्यो भएपछि हामीले चाहिँ यसरी चाहिँ दानेदार बनाउन सकिन्छ बिउलाई अब यो यसको बिउ चाहिँ यस्तो हुन्छ यो बाहिर यसरी प्यालेटिङ गर्न सकिन्छ यो चाहिँ रोड्स हो विश्वभरि यसको हे बनाउन प्रयोग गरिन्छ र यो चाहिँ सफ्ट पनि छ न्युट्रिसियस पनि छ अनि अब यसको चाहिँ भुस टाइपको चाहिँ बिउ हुन्छ अब यो हामीलाई छर्न चाहिँ समस्या हुने भएर यो दानेदार बनाउँदाखेरि सजिलो हुन्छ तर यो प्रविधि नेपालमा प्र्याक्टिसमा छैन